Hello guys. Hello. Namaste from Portugal guys. I know. Aaja chai chutti. Chutti ko din ma chai aba eso shop garna janu paryo bhanera jaade chu. Mero room bada chai mall something. Te 2 minute jati lagcha. Ma room bada Portugal one, this is to Europe of Sobeva, Purano, this one, and it's in the site. My list to Google the source Gorea, that's it. Europe of Sobana Purano country, right? Honey, Aku, you go now, sorry, Portugal, one, Portugal, one, okay, Portugal, one, and I'm here, Morton. तर पोर्चुगल भन्ने देश अब कस्तो भन्नु अब राम्रोको लागि राम्रोको देश नराम्रोको लागि नराम्रोको देश मा पर्छ सो म चाहिँ के भन्छु भन्दाखेरि पोर्चुगल आउने साथीहरु जो जो हुनुहुन्छ नया नया हुनुहुन्छ जो पोर्चुगल आउन चाहनुहुन्छ उहाँहरुको लागि चाहिँ म एउटा सन्देश दिन चाहन्छु के हो भन्दाखेरि पोर्चुगल आउनु भन्दा अगाडि आफू चाहिँ मेन्टली प्रिपेयर भएर आउनु पर्ने हुन्छ त्यसपछि तपाईको पोर्चुगल आएर म कहाँ गएर बस्ने कोसँग बस्ने के काम गर्ने अब मेन कुरा पोर्चुगलमा के छ भन्दाखेरि काम त पाउँछ नपाउने हैन काम पाए पनि रुम पाउँदैन अब रुम पाउँदा काम पाउँदैन यस्तो हुन्छ अब कुनै कुनै ठाउँमा मात्रै कुनै कुनै कम्पनीले कुनै कुनै होटलहरूले चाहिँ खानु बस्नुको सुविधा सहित पनि दिएको हुन्छ त्यो चाहिँ अब भाग्यमानले मात्रै पाउँछ अब नत्र हो भने कुनैले खानु दिन्छ होटलतिर बस्नु दिदैन आफैले खोज्नु पर्यो यहाँको बेसिक भनेको 705 रुपैयाँ हो 705 रुपैयाँ कुनैले त 705 रुपैयाँमा खानु बस्नु आफै पनि तिर्नु पर्ने हुन्छ अब धेरै सपनाहरू सोचेर धेरै कमाउँछु भनेर सपनाहरू सोचेर चाहिँ पोर्चुगलमा नयाँ हुन्छ किनकि त्यो सपनाहरू चाहिँ तपाईले एउटा कार्डको लागि फ्युचर पछि अब कार्ड सार्ड बनाइसकेपछि आफ्नो बच्चाहरूलाई एउटा अरु कुनै कन्ट्रीमा लगेर सेटलमेन्ट गराउँछु भन्ने हिसाबले मात्रै तपाई आउनुस् 15 20 लाख रुपैयाँ खर्च गरेर चाहिँ पोर्चुगल नआउनुस् आफ्नै पैसा छ भने त ठिकै छ आउँदा हुन्छ तर ऋण खोजेर आए भने तपाईलाई 15 16 लाख रुपैयाँ ऋण खोजेर आए भने चाहिँ तपाईलाई एकदमै गाह्रो पर्ने हुन्छ किनकि यहाँको पैसा बस्ने भनेको तपाईको 40 देखि 50,000 सम्म मात्रै हो त्यही पनि अलि राम्रो कम्पनी पर्यो भने नत्र गाह्रो हुन्छ अब एग्रीकल्चरमा गयो भने पनि त्यही हो एग्रीकल्चरमा जाँदाखेरि चाहिँ त्यही हो गाउँतिर घाँस काट्न गए जस्तै हो पाखा पखरातिर जाने पाखा पखरातिर जाने अनि खेतबारीमा काम गर्ने आउने त्यति मात्रै हो अब अरुमा भनेको चाहिँ तपाईले अब अलि सहरतिरै बसेर होटलतिर भाडै माजेर भए पनि काम जान्यो भने तपाईको काम पछि हरेक देश जुनै पनि ठाउँ जाँदाखेरि पनि तपाईलाई काम लाग्ने छ त्यही भएर जिरो लेभलबाट तपाई भोलिपर्सि गाउँ जानुभयो गाउँतिर काम गरेर अब बालबच्चा बुढीहरू ल्याउँदाखेरि तपाईँ आउने उयो सहरमै हो सहरमै आउँदाखेरि चाहिँ तपाईँलाई एकदमै गाह्रो पर्छ त्यही भएर अब नयाँ आउने साथीहरू अब यहाँ अब मार्टिन मनिज भन्ने ठाउँमा त झन् तपाईँको त्यो पार्कमै पुरा सुतिरहेको हुन्छ मान्छेहरू त्यही भएर विचार पुऱ्याएर आउनु होला आउँदाखेरि लिगल तरिकाले आउनु होला अहिले फ्रान्स बोर्डरमा पनि एकदम चेक टाइट चेक गर्ने गरिरहेको छ भन्ने होला सुनेछु त्यही भएर
यही जानकारी गराउनको लागि मैले यो भिडियो बनाएको. आज चाहिँ वेदर चाहिँ अब नेपालको जस्तै हो, सेम होइन हाम्रो यहाँको हावा पानी सबै क्या एकदम नेपाल जस्तै हुन्छ. मौसम चाहिँ अलिकता अब सरसफाइमा चाहिँ अब नेपालभन्दा धेरै कति हो कति नेपाल त्यस्तो हुनै सक्दैन कहिले पनि होइन. अब त्यस्तै हो, अब आउँदाखेरि त्यही हो लिगल भएर आउनुहोस् त्यसरी. अब साइप्रसबाट, रोमानियाबाट, बुल्गारियाबाट, कहाँ कहाँ के साइप्रस टर्कीबाट कहाँबाट हिँड्दै आउने त्यो चाहिँ त्यो भागेर आउने त्यो हिँडेर आउने मान्छेहरूसँग चाहिँ मलाई एकचोटि इन्टरभ्यू दिनु चाहिँ मन थियो. अस्ति भेटेको थियो, अब इन्टरभ्यू दिनु सकेन. कुनै दिन टाइम मिल्यो भने म केटाहरूको पनि इन्टरभ्यू म लिन्छु. कसरी आउँदो रहेछ भागेर होइन, त्यो दुःख त्यो सुन्दाखेरि चाहिँ यस्तो लाग्छ क्या, किन आउनु यहाँ पोर्चुगलमा के छ त्यस्तो यहाँ आउनुलाई, त्यस्तो फिल हुन्छ क्या. त्यही हो, यहाँनिर पैसा कमाउनुको लागि आउने होइन तपाईँहरू. कार्ड बनाएर पछि पासपोर्ट आएछ भने भविष्य खोज्न अरू कन्ट्रीमा जाने हो. अब अरू कन्ट्री जाँदा पनि तपाईँलाई अब जान्दा जाने लिङ्क हुनु पऱ्यो अरू कन्ट्रीमा. आफ्नो लिङ्क नभएकन कहाँ गएर बस्ने, फेरि त्यहाँ पनि त्यही हो समस्या. तपाईँको पासपोर्ट भएर पनि यहाँको पासपोर्ट बनाए पनि लिङ्क हुनु पऱ्यो. लिङ्क छैन भने तपाईँलाई जुनै कुनै कन्ट्रीमा जाँदाखेरि पनि हालत एउटै हो. सो म त्यही भन्न चाहन्छु सबैलाई, आउँदाखेरि एकदम लिगल तरिकाले आउनु होला, अवैधानिक तरिकाले नआउनु होला. एकदमै दुःख पाउँछ. अब पोर्चुगल कम्युनिटी इन नेपाली खै के एउटा पेज छ क्या फेसबुकमा, त्यो पेजमा लाइक गऱ्यो भने थाहा हुन्छ क्या कति बेरोजगारी छन्. अब कति मैले धेरै देखाएको छ क्या बेरोजगारहरू धेरै छ पोर्चुगलमा, दुई महिना तिन महिना पाँचौँ महिनासम्म काम नगरी बस्नेहरू पनि टन्नै छन् यहाँनिर, कामै पाउँदैन. त्यही भएर एकदम सोचेर बुझेर जानेर मात्रै पोचेर आउनु होला भन्दै आज म यो सानो जानकारीमूलक भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु. हस् त धन्यवाद है. त ल, यहाँको भ्यूहरू चाहिँ यस्तै हो, यस्तो छ यहाँको ठाउँहरू चाहिँ. मल यही हो, म मल पनि आइपुगेँ.